नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भए पनि श्रीलङ्काको अवस्थामा पुग्ने अवस्था नभएको बताए बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै उपाध्यक्ष ढकाले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा भए पनि श्रीलङ्काको अवस्था भनी नपुग्ने बताएका हुन् उनले स्वदेशमा उत्पादित वस्तुहरूको जबसम्म उपभोग नगरीसम्म रोजगारी सृजना र रो आर्थिक समृद्धि हुन नसक्ने बताए अध्यक्ष ढकालले अहिले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण रहेकाले यो चुनौती सामना गर्न अर्थतन्त्रलाई चलायमान बनाउने गरी निजी क्षेत्रले काम गर्न आवश्यक रहेको बताए डोमेस्टिक उत्पादनको कुराहरू डोमेस्टिक चाहिँ भन्नाले भन्नाले इकोनोमिक एक्टिभिटीलाई चाहिँ बढाउने कुराहरूलाई चाहिँ प्रायोरिटी गर्दै हामी इन्टायर निजी क्षेत्रले एउटा चाहिँ व्यावसायिक सेक्टरबाट चाहिँ अगाडि बढाउन सक्यो भने मलाई लाग्छ त्यसले धेरै चिजहरू भन्नाले चाहिँ जुन अहिले आएको चाहिँ सम्भावित दुर्घटना भनौँ अथवा हामीहरूले अहिले सरस्वती चाहिँ हेर्दा कहाँको जस्तो त्यस्तो चाहिँ ऊ चाहिँ हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन त्यसले गर्दा सम्पूर्ण निजी क्षेत्रलाई म के आग्रह गर्न चाहन्छु भने यो आ, जुन एउटा सुधार गर्नेतर्फको व्यवसायिक एक्टिभिटीहरू चाहिँ बढाउनको लागि म चाहिँ आग्रह गर्न चाहन्छु त्यस्तै उपाध्यक्ष ढकालले अहिलेको अर्थतन्त्रको मुख्य समस्या तरलता अभाव भएको बताए उनले तरलता अभावको कारण बैङ्कहरूले तरलता सहज बनाउनको लागि निक्षेपको ब्याजदर दर बढाए पनि निक्षेप बढ्न नसकेको दावी गरे उपाध्यक्ष ढकालले बैङ्कहरूले निक्षेपको ब्याजदर बढाउँदैमा निक्षेप बढ्दैन भन्ने पछिल्लो उदाहरण भएको बताए उनले ब्याङ्कहरूमा जबसम्म व्यवसायले थाम्न सक्ने ब्याजदर हुँदैन तबसम्म व्यावसायिक गतिविधिहरू अगाडि बढ्न नसक्ने दावी गरे ब्याङ्कको डिपोजिटमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ बढाएको पनि अवस्था चाहिँ थियो तर चाहिँ यसले के देखायो भने इन्ट्रेस्ट रेटमा चाहिँ भन्नाले बढाउँदैमा चाहिँ डिपोजिट बढ्न सक्दैन भन्ने कुरा पनि वास्तवमा यो केही समय पहिला यो ब्याङ्कहरूले चाहिँ डिपोजिटमा रेट जुन बढाएको चाहिँ छ त्यसले दिएको छ त्यसले गर्दाखेरि म चाहिँ एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट म चाहिँ के भन्न चाहिँ चाहन्छु भने यो जबसम्म एउटा चाहिँ व्यवसाय गर्नको लागि एउटा चाहिँ व्यवसायले थेग्ने हिसाबको इन्ट्रेस्ट रेट चाहिँ हुन चाहिँ सक्दैन त्यस्तै पूर्व उद्योग तथा वाणिज्य आपूर्ति राज्य मन्त्री मोती दुग्गडले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भएको अवस्थामा पनि सरकार गम्भीर नभएको बताए उनले अहिलेको गठबन्धन सरकारले निजी क्षेत्रसँग कुनै छलफल समेत गर्न नसकेको आरोप लगाए सरकारले पछिल्लो समय उद्योगी व्यवसायीहरूको मनोबल खस्काउने काम गरेको दुगडले बताए उनले उद्योगी व्यवसायीको खस्केको मनोबल कसरी बढाउने भन्ने विषयमा सरकार गम्भीर नभएको आरोप लगाए पूर्व राज्यमन्त्री दुगड़ले सरकारले निजी क्षेत्रलाई अपराधीको जस्तो व्यवहार गरेको बताए अहिलेको यो गठबन्धन सरकारले उद्योगी व्यवसायीहरूका जुन सङ्घ संस्थाहरू छन् तिनीहरूका पदाधिकारीहरूसँग बोलाएर तिनीहरूसँग छलफल गर्न सक्ने हिम्मत पनि गर्न सकेका छैन यो अवस्थालाई कसरी हामी पार गर्ने हामी कसरी यो समस्याको समाधान गर्ने सर्वदलीय सम्मेलनसम्म समेत गर्न सकेका छैन र हामी जुन अपोजिसनका सरकार हामी जुन अपोजिसन पार्टीहरूलाई त हामीलाई उनीहरूले हेपेर बसेको छ सोध्दै सोध्दैन कि अहिलेको यो अवस्था जुन आएको छ त्यो अवस्थाबाट हामी कसरी अगाडि बढ्ने कसरी यसलाई पार लगाउने जुन हाम्रो मनोबल हाम्रा उद्योगी व्यवसाय मित्रहरूको खस्किसकेका छ त्यो मनोबललाई कसरी हामीले बढाउने पूर्व राज्य मन्त्री दुगडले उद्योगी व्यवसायीहरूले सानो गल्ती गर्दा समेत सरकारले उद्योग बन्द गर्दै मन्त्रीहरू हिरो बन्ने काम गरेको बताए